फुले सिकारी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ मैले पानी परेको अवस्थामा बाख्रालाई दाना खुवाउनुको लागि चाहिँ यसरी बनाएको छौँ। यसरी यहाँनिर पिन्द्रीमा यसरी यहाँ डालोमा टक्कसरी यसको लाइन चाहिँ टक्कसरी मिलाएको छु। अब बाख्रा चाहिँ अब अहिले म ल्याउँदैछु दाना खुवाउनुको लागि। यहाँनिर त्यो परे बाख्रा चढ्दैछ, त्यहाँ तपाईँलाई देखाउँछु भिडियो। अब एकछिन हेर्दै गर्नु, बाख्रा न बाख्रा, सबै ल्याउनु बाख्रा, लु पानी परेको अवस्था छ। मैले यो बाख्रा अब सबै ल्याउनु, सबै ल्याउनु, सबै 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 धपाउनु, सबै धपाउनु, सबै बाख्रा त्यहाँ छ पानी परेको अवस्थामा। बहुत पानी परेको कारण अझै मकै बारीमा चराएको बाख्रा, यो बाख्रा चाहिँ पर अब टक्क अब दाना खुवाउने क्रममा उता खोज्दैन, उता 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 दाना खुवाइरहेको छु। तपाईँहरूले यो दाना खाएको दृश्य हेर्छ भने चाहिँ घर त्यही दाना खाएर तपाईँहरूलाई दृश्य चाहिँ एकदमै रमणीय दृश्य थियो, दुःख लाग्दो कुरा है तरे पानी परेर भिजोको हो। अझ बाख्रालाई दाना खुवाउनु, ठुलो बर्सात भइरहेको छ। अझ सिक्तर बाख्रा जस्तै जुगा छ बाख्रालाई छैन। आम्मा पानीको कारण हेर, बाख्रा गर्ने कतिवटा बाख्रा गर्ने सोल्टे बाख्रा गर्नु पर्दैन। हुन्छ अब नखानु चाहिँ मैले अन्तिम जाने कारण छ। अझै छोड्यो पानीले बर्बाद बनाए, पानी परेको परेको छ। छोडिदिएको त्रुक्क बेचे बाख्रे, पानी पर्दाखेरि मजाले आएर आएको छ। हिज हिज हिज
ऊ उडा त आइडिया त खै त खाजा यिनीहरूले खाँदै होला जुगाले खाँछ यसलाई पानीमा मगायो अब म खोरतिर जाँदैछु पहाडको खोरतिर खोरको दृश्य त्यो चाहिँ बिउ भएको त्यो बोयरको बिउ भएको यो पचहत्तर पर्सेन्ट त्यहाँनिर पाठिन्छ कोही आधीले भाषा रहेछ है आमा पानी परेको दृश्यहरू त फेरि आ छु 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 है जा त्यो चाहिँ के आदि भाँडाहरू छ आदि भाँडा चाहिँ म पानी परेर चाहिँ पानीले बाख्राको बिजोग बनाइरहेको अवस्था यो बर्खा मासमा चाहिँ पानीको कारण गर्दाखेरि एकदम ठुलो समस्या हुन्छ बाख्राहरूलाई यसरी बाख्रा लुताउँछ जाडोमा यसरी पुरै कपिरहेको छ एकदम यो भनेको लोकल क्वालिटीको भाँडा बाह्र झन् एकदम लोकल क्वालिटीको भाँडा हौ त्यहाँ पनि छ खोर बाख्राको यसको मैले बाख्रा साइज राख्दा चाहिँ त्यहाँनिर कोही उता कोही यता कोही उत यता कोही यता ऐज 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 यो मकै खान्छ क्या यता कोही छ ऐ पानीले गर्दा यसको पाठहरू चाहिँ यहाँ त्यो चाहिँ पाठाहरू हो यसको त्यो चाहिँ पाठाको खोर साथीहरू तर पुरा उसले गर्दाखेरि अहिले समस्या आइरहेको छ पानीले गर्दाखेरि ठुलो बर्सात भइरहेको छ मैले चाहिँ आफ्नै हातले यो स्थायी सामानहरू प्रयोग गरेछु कुनै पनि यहाँनिर आधुनिक सामानहरू मैले प्रयोग गरेको छुइनँ सबै खोरको आकारहरू चाहिँ आफ्नै हातले आफ्नै संरचना ठुलो लगाएको छैन कोही तरिका चाहिँ धेरैवटा मसिनो धेरैवटा खोरहरू छ
यहाँ पनि छ पाठ है, यतै अर्को ग्रुप छ, यहाँ अलिक सानो ग्रुपको पाठ हो, यो चाहिँ एकदम सानो साइजको कुर्को छ, तर ठुलो पानी बर्सातले गर्दा अझ बिजोग भएको छ है साथीहरू। सानो कुर्क छ पसिनो पाठको पानीले गर्दाखेरि माथिबाट, यो चाहिँ माथि बस्ने, यो चाहिँ घाँस खाने, तर अझ पानीले ठुलो पानीले गर्दाखेरि बिजोग भएको छ सबै। त्यो यसको त्यो बिउ बोकाको पाठहरू हो, त्यो चाहिँ लगभग 80 केजी जति छ, त्यो 75% यो लगभग 2 वर्ष पुग्नु आँट्यो, यो 19 महिनाको बोका। अब आज मैले यही भिडियो तपाईँहरूलाई मैले देखाएको छु, मेरो यो भिडियो तपाईँहरूले मन पऱ्यो भने सेयर एन्ड सब्सक्राइब लाइक गरिदिनु होला, फेरि म अर्को भिडियोमा तपाईँहरूले केही नौलो दृश्यहरू देखाउनेछु नयाँ कुराहरूसँग बाख्रा सम्बन्धी।